सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ हुलाक टिकट सम्बन्धित समाचारबाट। दिगो विकास लक्ष्य झल्किने मिथिला चित्रकलालाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हुलाक टिकटका रूपमा जारी गरेको छ। बुधबार मिथिला चित्रकला भएको विभिन्न 17 र अन्य 17वटा हुलाक टिकट सार्वजनिक गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, हुलाक सेवा विभागका महानिर्देशक इन्दु घिमिरे लगायतले टिकटहरू सार्वजनिक गरेका हुन्। दिगो विकासका लक्ष्यहरूलाई स्थानीय स्तरमा पनि बुझाउन स्वदेशी कलाको प्रयोग गर्ने उद्देश्यले संयुक्त राष्ट्रिय सङ्घको आवश्यक संयोजक कार्यालयले 17वटा दिगो विकास लक्ष्यका प्रतीक चिन्हलाई स्थानीय कलाको स्वरूपमा बनाउने काम थालेको थियो। यसै अन्तर्गत 2071 सालमा नेपाल स्थित संयुक्त राष्ट्रिय सङ्घ र जनकपुर महिला विकास केन्द्र बीचको सहकार्यपछि जनकपुरका स्थानीय महिला कलाकारहरूले चित्रहरू बनाएका हुन्। यिनै चित्रलाई हुलाक टिकटमा समेटिएको हो। टिकट सार्वजनिक कार्यक्रममा कार्यवाहक संयुक्त राष्ट्रिय सङ्घ आवश्यक संयोजक रोबर्ट कास्काले दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्न र सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू पूरा गर्न नेपालको प्रतिबद्धतालाई चित्रहरूले प्रतिबिम्बित गर्ने बताए। हुलाक टिकटमा समावेश मिथिला चित्रकलाहरूलाई न्युयोर्क स्थित संयुक्त राष्ट्रिय सङ्घका लागि नेपालको स्थायी नियोगले सन् 2019मा आयोजना गरेको एसडिजीहरूका लागि कला मिथिला सम्पदा शीर्षकको प्रदर्शनीमा र न्युयोर्क स्थित संयुक्त राष्ट्रिय सङ्घको मुख्यालयमा आयोजित मिथिला महोत्सवमा पनि सहभागी गराइएको थियो। माफ गर्नुहोला। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले अनिश्चितकालीन राजमार्ग बन्दको घोषणा गरेको छ। पार्टी अध्यक्ष डाक्टर राउतले बुधबार अबेर राति जारी विज्ञप्तिमा पुष 15 गतेदेखि पूर्व पश्चिम राजमार्ग दिउँसोको समयमा अनिश्चितकालका लागि बन्द र मधेसका जिल्लामा हुने संघीय मन्त्रीहरू कार्यक्रममा विरोध गर्ने उल्लेख गरेको छ। किसान आन्दोलनका 7 बुँदे माग मध्ये कुनै पनि माग पूरा नगरेकाले थप्प आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको जनमत पार्टीले जनाएको छ। मन्त्री स्तरीय उच्च स्तरीय या वार्ता समिति समेत गठन नगरेको र किसान आन्दोलनको ज्ञापन पत्र लिन समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अस्वीकार गरे र अहंकार प्रदर्शन गरेको अध्यक्ष डाक्टर राउतले आरोप लगाए। यस्तै आन्दोलनकारीमाथि व्यापक बल प्रयोग गरेको, दर्जनौं राउन्ड आँसु ग्यास प्रहार, आन्दोलनकारीहरूको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको, किसानहरूमाथि जातित गरेको तथा झुटा मुद्दा लगाएको जनमत पार्टीको ठहर छ। जनमत पार्टीले सिराहाको औरी गाउँ पैलकाले आफ्नो भण्डार कक्षबाट गहुँको बिउ लुटेको आरोपमा 4 किसानमाथि आपराधिक उपद्रव सम्बन्धी मुद्दा दर्ता गराएको र तीमध्ये मिथिलेश यादव पक्राउ परेपछि पुष 9 गतेबाट जनमत पार्टी आन्दोलन सुरु गरेको थियो। किसान यादव 2 दिन अगाडि नै रिहा भइसकेका छन्, तर उक्त पार्टीले अन्य माग पूरा नभएको भन्दै आन्दोलनलाई थप्प सशक्त पार्दै अनिश्चितकालका लागि राजमार्ग बन्दको घोषणा गरेका छन्। सर्लाही ईश्वरपुर नगरपालिका अन्तर्गत बैलबास बजार क्षेत्रमा आज पनि निषेधाज्ञा लागू भएको छ। प्रहरीको जीपको ठक्करबाट 1 जनाको ज्यान गएको विषयमा तनाव बढेपछि थप्प 1 दिनका लागि निषेधाज्ञा लागू गरेको हो। गएको आइतबार राति गस्तीमा हिँडेको प्रहरीको जीपको ठक्करबाट स्थानीय व्यापारी रामकुमार महतोको ज्यान गएपछि बजार क्षेत्र तनावपूर्ण बनेको छ। बैलबास बजार क्षेत्रमा अस्ति मंगलबार दिउँसो 3 बजेदेखि हिजो बेलुका 7 बजेसम्म स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेको थियो। स्थायी अझै सामान्य भइन सकेको भन्दै स्थानीय प्रशासनले फेरि आज बेलुका 7 बजेसम्मका लागि बैलबास बजार र त्यसको आसपासका क्षेत्रमा कुनै पनि जुलुस भेला जमघट हुन नपाउने गरी निषेधाज्ञा लागू गरेको हो। पीडित परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने लगायतका 6 बुँदे सहमति भए पनि पुनः प्रदर्शन हुन सक्ने भन्दै निषेधाज्ञा लागू गरेको स्थानीय प्रशासनले जनाएको हो।
बाँकेमा जाडो छल्नका लागि कोइला बालेर सुतेका एकै परिवारका 4 जनाको मृत्यु भएको छ। बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालको क्वार्टरमा बसेका कार्यालय सहयोगी धनप्रसाद भट्टराई र उनका परिवारका सदस्यहरूको मृत्यु भएको हो भने अन्य 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा कालीकोटको खडा चक्र घर भएका धनप्रसाद भट्टराई, धनप्रसादकी आमा कोकिला भट्टराई, दिदी ननदकली र उनका 3 महिनाको छोरा इफ्सन भट्टराईको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले जानकारी दिए। धनप्रसादकी श्रीमती सुशीला, 3 वर्षीय छोरा विवश र भाइ नरेन्द्र भट्टराईको भेरी अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक खिम बहादुर घट्टीले श्रीमती सुशीला होसमै रहे पनि विवश र नरेन्द्रको अवस्था गम्भीर रहेको जानकारी दिए। परिवारका 7 जना सदस्य अस्पताल परिसरमै रहेको क्वार्टरको एउटा कोठामा सुतेका थिए। आज बिहान अबेरसम्म पनि ढोका नखुलेपछि प्रहरीको टोली पुगेर ढोका खोल्दा सबै बेहोस अवस्थामा भेटिएका थिए। त्यसपछि उनीहरूलाई अस्पतालमा उपचार गर्न लगेको थियो। उपचारको क्रममा 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। कोठालाई न्यानो बनाउन टिनको बट्टामा आगो बालेर राखेको पाइएको छ। झ्याल ढोका बन्द भएकाले उनीहरूको निस्यास्य र मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। रुकुम पूर्व हिउले सजाउ भएको छ। बुधबार र बिहिबार 2 दिन परेको हिउँले अहिले रुकुम पूर्वको उच्च भेगसँगै अधिकांश बस्ती हिउँले सजाउ भएको हो। 2 दिनसम्म परेको हिउँ अहिले गाउँ बस्ती सजाउ देखिएका छन्। बिहिबार आज तमु लोसार पर्वको सार्वजनिक बिदा भएकाले स्थानीय नागरिकसँगै जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालयका कर्मचारी पनि हिउँमा रमाई राखेका छन्। हिमपातका कारण चिसोले जनजीवन कष्टकर बनेको छ भने रुकुम पूर्व बगलुङ अन्तर्गतको मध्यम पहाडी लोकमार्ग सडक खण्ड हिउँले अवरुद्ध बनाएको छ। साथै जिल्लाभित्रका ग्रामीण कृषि सडक पनि अवरुद्ध नै भएका छन्। हाल हिउँले केही मात्रामा जनजीवन अस्तव्यस्त बनाए पनि किसान भने हिउँदे बालीलाई सिंचित भएको र अब बाली सप्रिने भन्दै हर्षित छन्। लामो समयसम्म पानी र हिउँ नपरेले यस पटकको हिउँ र पानीले किसान खुसी छन्। जिल्लामा सिँचाइको व्यवस्था नहुँदा आकाशो पानीको भरमा खेतीपाती गरिराखेका किसानलाई सिँचाइको राहत मिलेको भूमे गाउँपालिका 2 गवाङका सुजन घरती मगरले सुनाए। लेकाली क्षेत्रसँगै हिउँ परेको बस्तीको घर आँगन बारी चौतारो तथा वन जंगलमा हिउँले भरी भराव भएका छन्। हिउँदे बालीको राम्रो उब्जनी हुने भो। अर्को स्थानीय पिनापुरा रोका मगरले भनिन्, वर्षे बालीको लागि पनि माटो मलिलो बनाउँछ अनि वर्षे बालीको उब्जनमा ठूलो सहायता पुग्ने भो। हिउँदेमा पानी र हिउँ नपरेको वर्षामा अनिकाल बेहोर्दै आएको समेत स्थानीयले बताउँछन्। यहाँका किसानका बारीमा अहिले हिउँदेको मुख्य बाली गहुँ जौ साथै तरकारी हुर्किराखेको छ। लेकाली क्षेत्रका सबैतिर बाक्लो हिमपात र गाउँमा चिसोले गर्दा जनजीवन कष्टकर बनेको छ। पशु चौपाया गोठभित्र राखिएको छ। हिमपातपछि समस्यामा परिन्छ भनेर सर्वसाधारणले पहिल्यै तयारी गरेका हुनुहुन्छ। बारी तथा कर्णाको हरियो घाँस काटेर सुकाएको घाँस अहिले पशु चौपाईलाई खुवाइराखेका छन्। नेकपा माओवादी केन्द्रको बन्द सत्रमा 11वटा समूहले प्रचण्डको प्रतिवेदनमाथि सुझाव प्रस्तुत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बन्द सत्रमा 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको प्रतिवेदन पेश गरेका थिए। उक्त प्रतिवेदनमाथि छलफलका लागि 25वटा समूह बनाइएको थियो। त्यसमध्ये बुधबार 11वटा समूहले सुझाव पेश गरेका हुन्। बुधबार सल्लाहकार समूहको तर्फबाट रामनारायण बिडारी, प्रदेश 2बाट सत्यनारायण भगत, आयोगको तर्फबाट टङ्क राई, गण्डकी प्रदेशबाट गायत्री गुरुङ, प्रदेश 1बाट अजम्बर
कमबाङ राई र हर्कबहादुर निबाङ प्रवास समन्वय समितिबाट मनऋषि धिताल, बागमती प्रदेशबाट सरल सहयात्री, केन्द्रीय विभागबाट गीता पनेरू, सुदूरपश्चिम प्रदेशबाट मीनबहादुर कुँवर र कर्णाली प्रदेशबाट बिमला केसीले समूहगत छलफलको निष्कर्ष पेश गरेका छन्। 25 मध्ये बाँकी 14 समूहका तर्फबाट समूह नेताले बिहिबार आफ्नो समूहको निष्कर्ष सुनाउनेछन्। 25 वटै समूहको प्रस्तुतपछि अध्यक्ष प्रचण्डले जवाब दिने कार्यसूची छ। बिहिबारको बन्द सत्र बिहान 11 बजेबाट सुरु भएको छ। अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन र देव गुरुङको विधान संशोधन प्रतिवेदनमाथि छलफल सकेपछि नेतृत्व चयन प्रक्रिया अघि बढ्नेछ। माओवादी स्थानीय कमिटी सदस्य शक्ति बस्नेतले प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब अध्यक्षले दिएपछि नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु हुने बताए। महाधिवेशनले अध्यक्ष सहित 15 पदाधिकारी र 299 सदस्य केन्द्रीय समिति चयन गर्नेछ। महाधिवेशन बिहिबार समापन गर्ने योजना रहे पनि बन्द सत्रमा समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्न समय लागेकाले शुक्रबार मात्र समापन गर्ने माओवादीको तयारी छ। आज पुस 15 गते गुरुङ समुदायले तमु लोसार पर्व मनाइरहेका छन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन रहेको छ। पर्वको अवसरमा तमु व्हेल छोज धी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँ उपत्यका र उपत्यका बाहिर घर भई यहाँ बस्ने तमु गुरुङ समुदायका व्यक्तिहरू आफ्नो वेशभूषा र झाँकी सहित टुडीखेलमा उपस्थित भएका छन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। लोसारको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। पुष 15 गतेको रात सबैभन्दा लामो हुने र यसपालिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ। पर्वका अवसरमा आज सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले तमु लोसार पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सुख शान्ति तथा सुस्वास्थ्यको शुभकामना व्यक्त गरेका छन्। बिहिबार तमु जातिको पुरानो लोसार वर्षको विदाई र नयाँ लोसार वर्षको स्वागत गरी लोसार पर्व मनाउँदैछन्। प्रधानमन्त्री देउवाले आज जारी गरेको शुभकामना सन्देशमा विशेष गरी गुरुङ समुदायले मनाउने लोसार पर्व हाल एक विशिष्ट पहिचान सहितको पर्वका रूपमा देशभर मनाइने गरेको उल्लेख छ। नेपाली संस्कार र संस्कृतिमा आफ्नै विशिष्ट पहिचान र विशेषता रहेको छ। विविधता भित्रको एकता र सामाजिक सद्भाव हाम्रा संस्कृति अभ्यासका उदाहरण पनि हुन्। सन्देशमा भनिएको छ, यही सद्भाव र एकतालाई प्रवर्धन गर्ने उदाहरणीय पर्व मध्येको एक लोसार पनि हो। प्रधानमन्त्री देउवाले सन्देशमा कोभिड-19 संक्रमण नियन्त्रणका लागि अवलम्बन गरिएका नीति प्रभावकारी देखिए पनि जोखिम कायमै रहेकाले जनस्वास्थ्यका मापदण्डको पालना गर्दै पर्व हर्षोल्लासपूर्वक मनाउन आग्रह गरेका छन्। उनले यस पर्वले पारस्परिक सद्भाव र सहिष्णुताको भावना अझ प्रगट र सुदृढ बनाउने प्रेरणा प्रदान गरोस् भनी कामना पनि गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको सङ्घर्ष र वीरतापूर्ण बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षाका लागि सम्पूर्ण उत्पीडित समुदायबीच सहिष्णुता र आपसी एकबद्धता अपरिहार्य रहेको बताएका छन्। नेपाली जनताका बीचको सुदृढ राष्ट्रिय एकताबाट संविधानले निर्दिष्ट गरेको समाजवादी लक्ष्य हासिल गर्न र नेपाली भूमिबाट नयाँ विचारको विकास गर्न सम्भव रहेको उनको भनाइ छ। उनले तमु लोसार पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु, सुख शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरेका छन्। अध्यक्ष प्रचण्डले भनेका छन्,
नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र सांस्कृतिक विविधताले भरिएको देश हो। नेपाली समाजको यही विविधता विश्व समुदायका लागि एक सामाजिक सद्भावको प्रेरणादायी सन्देश पनि हो। देशका लागि भाषा, संस्कृति, वेशभूषा र संस्कार सभ्यताका आधार स्तम्भ हुन यिनको संरक्षण, प्रवर्धन र विकास गर्नु राज्यको दायित्व हो। तमु समुदायमा नयाँ वर्षको आगमनको खुसियालीमा विशेष उत्साह र उमङ्गका साथ मनाइने तमु ल्होसारले आफ्नै मौलिकता, परम्परा र सांस्कृतिक महत्त्व राख्ने उनको विश्वास छ। उनले यो समुदाय सदियोदेखि आफ्ना रीति, परम्परा तथा संस्कृतिको संरक्षण र संवर्धन गर्दै आइरहेको बताएका छन्। उनले यस पर्वले तमु जाति लगायत सम्पूर्ण नेपाली बीच सहिष्णुता र सद्भावको भावना जागृत होस् भन्दै हार्दिक शुभकामना व्यक्त गरेका छन्। आर्थिक समाचार। नेपालमा पछिल्लो समय बैंकिङ कसुर सम्बन्धी मुद्दाको दर्ता बढ्दै गएको देखिएको छ। नेपाल प्रहरीबाट प्राप्त तथ्याङ्कले पछिल्लो समय बैंकिङ कसुर सम्बन्धी दर्ता हुने मुद्दाको संख्या बढ्दै गएको देखाएको हो। प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिना अर्थात् मङ्सिर मसानसम्म यस्तो मुद्दाको संख्या 105%ले बढेको छ। गत आर्थिक वर्षको पहिलो 5 महिनामा बैंकिङ कसुरमा 880 मुद्दा प्रहरीमा दर्ता भएका थिए। चालु आर्थिक वर्षको सोही अवधिमा त्योभन्दा बढी अर्थात् 1808 वटा यस्तो मुद्दा प्रहरीमा दर्ता भएका छन्। बैंकिङ कसुर सम्बन्धी मुद्दा नेपाल प्रहरी मार्फत अदालती प्रक्रियामा जाने गर्छ। यसमा सरकार आफै नै वादी पक्ष भएर मुद्दा लड्ने गर्छ, जुन पछिल्लो समय हप्तै बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ। यस्तो मुद्दा उच्च अदालतमा फैसला हुने गर्छ। वार्षिक आधारमा गत आर्थिक वर्षको 2077-78 बैंकिङ कसुरको मुद्दामा केही कमी आएको थियो। आर्थिक वर्ष 2076-77 मा 3309 वटा यस्तो मुद्दा दर्ता हुँदा गत आर्थिक वर्ष 2077-78 मा 2373 वटा मुद्दा दर्ता भएको देखिन्छ। तर चालु आर्थिक वर्षदेखि बैंकिङ कसुरको मुद्दा पुनः बढ्न थालेको प्रहरीले तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षमा कोरोना नियन्त्रण गर्न लगाइएको बन्दाबन्दी तथा निषेधाज्ञाका कारण बैंकिङ कसुर सम्बन्धी मुद्दामा केही कमी आएको थियो। तर अहिले परिस्थिति सामान्य हुँदै गएपछि यस्तो मुद्दाको संख्या झन्न बढ्दै गएको देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा कर्तव्य, ज्यान मार्ने, उद्योग, हात हतियार, खर खजाना जस्ता मुद्दाको संख्या घटेको छ। यस्तै लागू औषध, अपहरण, गट्ठी तथा चोरी जस्ता मुद्दाको वृद्धि दर 50% भन्दा तल छ। तर बैंकिङ कसुर सम्बन्धी मुद्दाको वृद्धि दर 100% भन्दा बढी रहेको प्रहरीको तथ्याङ्कले पुष्टि गरेको छ। संख्याको आधारमा अन्य मुद्दा नै बढी भए पनि वृद्धि दरका आधारमा बैंकिङ कसुरको मुद्दा बढी देखिएको छ। नेपाल प्रहरीका प्रवक्ता बसन्त बहादुर कुँवरले पछिल्लो समय बैंकिङ कसुर सम्बन्धी मुद्दाको संख्या बढ्दै गएको बताए। यसको दायरा बढी हुँदा मुद्दाको संख्या पनि बढेको उनको भनाइ छ। बैंकसँग जोडिएर हुने कसुर भएकाले यसमा उच्च ओहदाका व्यक्तिदेखि सामान्य व्यक्ति पनि पर्छन्। यसमा दायरा बढी हुँदा मुद्दा पनि बढ्दै गएको छ। उनले भने कारोबार चेक मार्फत हुने तर चेक नसाटिने भएपछि प्रहरीमा मुद्दा पर्छ। यसमा चेक बाउन्स घटना बढी हुने गरेको उनको भनाइ छ। उनका अनुसार बैंकिङ कसुर सम्बन्धी मुद्दामा ठूला व्यवसायिक संस्था पनि मुछिएका छन्। बैंकिङ कारोबार गर्ने व्यक्ति तथा संस्थाहरू यसमा मुछिएका छन्। साथै सर्वसाधारण पनि यस्तो मुद्दामा मुछिएका छन्, उनले भने। अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको ओमिक्रोन र डेल्टा भेरिएन्टले संक्रमणको सुनामी ल्याउन सक्ने चेतावनी दिएको छ। डेल्टा र ओमिक्रोन भेरिएन्टको मिश्रणले कोभिड
घटनाहरूको एउटा डरलाग्दो सुनामी ल्याउन लागिरहेको विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले बताए। अमेरिका र युरोपमा कोरोनाका पुनः नयाँ संक्रमितहरू बढ्दै गइरहेको समयमा WHO का प्रमुखको यस्तो भनाइ आएको हो। WHO का प्रमुखले दुईवटा भेरिएन्टको चुनौतीले समग्र घटनाको चाप बढाएको भन्दै चेतावनी दिए। समाचार संस्था रोइटर्सका अनुसार पछिल्लो समय विश्वभर दैनिक 9 लाख संक्रमित थपिने गरेका छन्। पछिल्लो समय युरोपेली मुलुकमा संक्रमण अत्यधिक बढिरहेको छ। फ्रान्समा लगातार दोस्रो दिन 2 लाख भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। त्यस्तै पोल्यान्डमा कोरोनाको चौथो लहर तीव्र रूपमा फैलिरहेको छ। पोल्यान्डमा बुधबार मात्रै कोरोनाका कारण 794 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मृत्यु भएका मध्ये 3/4ले कोरोना विरुद्धको खोप नलगाएको पाएको छ। त्यस्तै पछिल्लो समय डेनमार्क, पोर्चुगल, इङ्ल्यान्ड र अस्ट्रेलियामा पनि संक्रमण बढिरहेको छ। पछिल्लो समय विश्वभर कोरोनाको ओमिक्रोन भेरिएन्ट नै हाबी भएको विज्ञहरूको भनाइ छ। डेल्टाको तुलनामा यसबाट हुने जोखिम कम भए पनि यसैका कारण संक्रमणमा तीव्रता आएको जनस्वास्थ्यविदको भनाइ छ। अध्ययनले ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र भए पनि गम्भीर बिरामी पार्ने सम्भावना डेल्टाको भन्दा 30 देखि 70% कम रहेको देखिएको छ। हङकङको सञ्चार संस्था स्ट्यान्ड न्यूज बन्द भएको छ। प्रहरीले छापा मारेर पत्रकार सहित शीर्ष कर्मचारीलाई गिरफ्तार गरेपछि स्ट्यान्ड न्यूजले आफ्नो सेवा बन्द गरेको हो। प्रहरीले स्ट्यान्ड न्यूजका 7 जना पत्रकारलाई पक्राउ गरेको छ। देशद्रोही समाचार प्रकाशित गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। हिजो स्ट्यान्ड न्यूजको कार्यालयमा छापा मार्न 200 जना भन्दा धेरै प्रहरी पुगेका थिए। खेल समाचार। एसियन सिनियर सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कपको उपाधि विजेता नेपाली महिला टोली बिहिबार स्वदेश फर्किएको छ। विमानस्थलमा उनीहरूको भव्य स्वागत भएको छ। उनीहरूलाई फूलमाला अबिरले भव्य स्वागत गरेको हो। बुधबार मात्र बसेको मन्त्री परिषदको बैठकले सेन्ट्रल जोन विजेता खेलाडी, प्रशिक्षक र अफिसियललाई नगद पुरस्कारले सम्मान गर्ने निर्णय गरेको थियो। उपाधि विजेता 12 जना खेलाडीहरूलाई उनी जनही 5-5 लाख दिने निर्णय गरेको हो। यस्तै बैठकले 2 जना प्रशिक्षकलाई जनही 3 लाख र 1 जना अफिसियललाई 2 लाख नगदले पुरस्कृत गर्ने निर्णय गरेको छ। बङ्गलादेशको ढाकामा मङ्गलबार उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालको महिला टिम च्याम्पियन बनेको थियो। नेपाल लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय महिला लिग फुटबल आगामी माघ 15 गतेदेखि आयोजना गर्ने तयारी गरेको छ। एन्फा महिला समितिकी संयोजक पेमा लामाले माघ 15 गतेदेखि राष्ट्रिय लिग गर्ने तयारी भइरहेको जानकारी दिइन्। यस पटक राष्ट्रिय लिगमा 8 टिमले प्रतिस्पर्धा गर्नेछन्। पछिल्लो पटक 7 टिमले प्रतिस्पर्धा गरेमा उदयपुरको चौदण्डी नगरपालिका अन्तिम हुँदै रेलिगेसनमा परेको थियो। यसपटक महिला राष्ट्रिय लिग छनौट प्रतियोगिताबाट छनौट भएका 2 नयाँ टिमको राष्ट्रिय लिग खेल्नेछन्। साबिक विजेता एफएफ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, विराटनगर महानगरपालिकाका सहित उपमेयर कप महिला राष्ट्रिय लिग छनौटका विजेता धनगढी उपमहानगरपालिकाका उपविजेता ललितपुर महानगरपालिकाले लिगमा प्रतिस्पर्धा गर्नेछन्। गत वर्ष डबल राउन्ड रोबिनका आधारमा भएको लिगमा एफएफले सबै 14 खेल जित्दै अपराजित रहेर उपाधि जितेको थियो। यसपटक डबल राउन्ड रोबिन लिगका आधारमा हुने महिला राष्ट्रिय लिगका खेलहरू यसपटक काठमाडौँ बाहिर लग्ने तयारी भइरहेको एन्फा महिला समिति संयोजक पेमा लामाले जानकारी दिइन्। हस्, अहिलेको लागि टाइम्स समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।